उत्तर पर्वमा करिब 150 अध्यायहरू छन्। 150 अध्याय 250 अध्यायहरू छन्। 250 अध्याय मध्येबाट करिब 150 अध्यायमा व्रत विधान र यसको महिमा, फल प्राप्ति र व्रत कसरी गर्छन् सम्बन्धमा मात्र चर्चा छ र करिब 100 अध्यायमा सुन दानदेखि लिएर पर्वत भूमि दानदेखि लिएर विद्यादान आदि हुँदै वृक्षारोपणसम्मको महात्म्य छ। र भीष्म पञ्चक व्रतको विधि एवं महिमा सम्बन्धमा चर्चा गर्दा युधिष्ठिरले जब भीष्म पञ्चक भनेर हाम्रा पितामहले यो 5 दिन व्रत गरेका कारण यो व्रतको नाम हजुरकै आशीर्वाद स्वरूप भीष्म पञ्चक रहनेछ भन्ने कुरा त हामीले थाहा पायौँ, हामीले सुन्यौँ। तर यो भीष्म पञ्चक हाम्रा पितामहले, हाम्रा हजुरबुवाले व्रत बसेकै कारण मात्र यसको व्रतको विधान भएको हो कि पूर्वकालदेखि नै यो परम्परा चलिआएको थियो भनेर युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। भीष्म पञ्चक व्रतको वर्णन गर्दै भन्नुहुन्छ, यो व्रतको उपदेश सबभन्दा पहिले मैले भृगुलाई गरेको थिएँ। भृगुले शुक्राचार्यलाई एवं शुक्राचार्यले प्रहलाद आदिलाई यसको उपदेश गर्नुभएको, तर प्रहलाद आदिले भीष्म पञ्चकको व्रत पनि गर्नुभएको थियो। यो भीष्मले गरेका कारण यो पञ्चक व्रत उपासना सुरु भएको होइन। यो आदि कालमा मैले भृगुलाई सुनाएको थिएँ भनेर भगवान कृष्ण भन्नुहुन्छ। र भृगुबाट शुक्राचार्य आदि प्रहलाद सबैले यो व्रत विधिद्वारा मेरो उपासना गर्ने गर्थे, पूजा गर्ने गर्थे। जसरी तेज स्वामीहरूमा अग्नि, तेजमा अग्नि सबैभन्दा महान छन्। शीघ्रगामीहरूमा, छिटो दौडनेहरूमा पवन द्रुत छन्। पूजनीयहरूमा ब्राह्मण श्रेष्ठ छन् र दानमा सुनको दान सर्वश्रेष्ठ छ। त्यसै गरी व्रतमा पनि भीष्म पञ्चक व्रत सर्वश्रेष्ठ छ। किनभने धेरै ऋषि मुनि र धेरै राजाहरूले केवल 5 दिन भीष्म पञ्चक, केवल यो पञ्चकको व्रत गरेर मलाई प्राप्त गर्न सकेका छन्। केवल 5 दिनको यो व्रतले जीवनभर युद्धरत क्षेत्रीयहरूले, जसको जीवनमा युधिष्ठिरले यहाँ के भन्नुहुन्छ, मैले यस प्रकार यति वध गरेँ केवल यो राज्य प्राप्तिका लागि, राज्य सुखभोगका लागि 18 अक्षौणी सेनालाई युद्धको रूपमा होमेर ती 18 अक्षौणी सेना मेरो राज्य सुखका लागि मृत्यु वरण गरे। यसको पातक कसरी मैले निमेट गरौँ, कसरी नाश गरौँ भनेर प्रश्न गर्दाखेरि यो उत्तर दिनुहुन्छ कि कस्ता कस्ता क्षेत्रीयहरूले जो एक्लैले सारा संसारमा वितण्डता मचाए, उपद्रव मचाए, त्यस्ता क्षेत्रीयहरूले पनि केवल 5 दिन भीष्म पञ्चकको उपासना गरेर, भीष्म पञ्चकको व्रत बसेर वैकुण्ठ विष्णु लोक प्राप्ति गरे। र जसरी लोकमा भूलोक सर्वश्रेष्ठ छ, तीर्थहरूमा गङ्गा श्रेष्ठ छ, र यज्ञमा जसरी अश्वमेध यज्ञ सर्वश्रेष्ठ छ, शास्त्रमा जसरी वेद सर्वश्रेष्ठ छ, देवतामा जसरी भगवान अच्युतको श्रेष्ठ स्थान छ, त्यसै गरी व्रतहरूमा भीष्म पञ्चकको स्थान छ। जो यो दुष्कर, तर यो भीष्म पञ्चकको व्रत कठिन छ, बडो कठिन छ। तर जसले यो दुष्कर भीष्म पञ्चक व्रतको अनुष्ठान गर्छ सबै धर्म सम्पादित हुन्छ त्यस्ता व्यक्तिबाट। सत्ययुगमा वशिष्ठ, भृगु, गर्ग आदि मुनिहरूले, फेरि त्रेतामा नाभाग, अम्बरीश जस्ता राजाहरूले, र द्वापरमा शिरभद्र आदि वैश्य तथा कलियुगमा उत्तम आचरण भएका शूद्रहरूले समेत भीष्म पञ्चकको व्रत अनुष्ठान गरेर विष्णु लोक प्राप्ति गरेका छन्। ब्राह्मणहरूले ब्रह्मचार्य पालन, जप तथा हवन कर्मद्वारा, क्षेत्रीय एवं वैश्यले सत्य, शौच आदि पालन पूर्वक यो व्रतको अनुष्ठान गरेका छन्। सत्यहीन मूढ मनुष्यहरूका लागि यो व्रतको अनुष्ठान असम्भव प्राय छ। किनभने भीष्म पञ्चकको व्रतमा आचरणको बडो महिमा छ। भीष्म पञ्चक व्रत 5 दिनको हुन्छ। यो भीष्म पञ्चकको व्रतमा सत्य भाषण सबैभन्दा पहिलो नियम। जीवनभरि नसके पनि यो 5 दिन असत्य चाहिँ बोल्न भएन, शिकार आदिको विचार पनि गर्न भएन।
र अनुचित सबै कर्म त्यागेर 5 दिन भगवान विष्णुको पूजन गरेर सक्ने व्यक्तिले 5 दिनसम्म निर्जल रहेर 5 दिनसम्म पानी पनि नखाइकन र 5 दिन शयन नगरिकन स्वास्थ्य अनुकूल नभएमा केवल जल पान गरेर केवल जल मात्र खाएर यदि त्यो पनि सम्भव हुँदैन भने केवल साग मात्र, साग पनि के भनेको छ त भन्दा वनमा पाइने जङ्गली सागहरू, र यदि त्यो पनि सम्भव हुँदैन भने केवल फल मात्र, र त्यो पनि सम्भव नहुनेले सकेसम्म त्यो साग जुन भनियो सागलाई पकाएर नुन तेल भुटुन हालेर बेसार मसला हालेर होइन, त्यो काँचै भनेको काँचै साग। यदि यो सबैबाट सम्भव हुँदैन भने कन्दमूल सम्भव हुन्छ भने बिना अग्नि आगोमा नपकाइकन, यदि त्यो पनि सम्भव भएन भने अग्निमा सिधै पकाएर भनेको त्यसलाई चाहिँ आगोमा सेकाएर मात्र खाएर यो व्रत बस्नुपर्छ। अन्न पूर्ण रूपमा निषेधित छ। र प्रथम दिन गोबर, दोस्रो दिन गौत, तेस्रो दिन दूध, चौथो दिन दही र पाँचौं दिन घिउ। जति आचमन गर्दा जति जल सेवन गर्छौं त्यति नै। 5 दिनसम्म खान पाइने रहेछ दूध दही घिउ भनेर, हुन त 2 दिन व्रत बसे पछाडि दूध दही घिउ अगाउने गरी खाइयो भनेदेखि त संसारबाटै अगाउँछौँ। 5 दिन व्रत बसेर 5औं दिन घिउ त खान पाइने रहेछ भनेर टन्न घिउ खाइयो भनेदेखि त पक्का प्राप्ति हुन्छ। के हुन्छ थाहा छैन, तर प्राप्ति चाहिँ हुन्छ। पहिलो दिन गोबर, दोस्रो दिन गौत, तेस्रो दिन दूध, चौथो दिन दही, पाँचौं दिन गोबर अब घिउ। हजुर, आचमान गर्ने जति आचमान गर्छौं, आचमान गर्दा जति जल लिन्छौं त्यति नै 5 दिनसम्म लिएर बिहान यस प्रकार यस्तो आहार गरेर, र जसले सक्दैनन् र भोजन ग्रहण गर्नै पर्ने अवस्था छ, मतलब साग आदि अथवा फल आदि ग्रहण गर्नै पर्छ, उनीहरूले पनि सूर्योदय भन्दा 4 घडी पश्चात र सूर्य अस्त भन्दा अगाडि नै, सूर्योदय भन्दा 4 घडी पश्चात खानी जल आदि पिउनु छ भने पनि, र सूर्य अस्त भन्दा अगाडि नै दिनमा 1 पटक सम्भव भएसम्म। यदि सम्भव नभए यही नियमका आधारमा दिनमा 2 पटक जल आदि पान गरेर जसले यो व्रत बस्छन्। र कसले बस्न मिल्छ भन्दा पतिको आज्ञाले स्त्रीले बस्न मिल्छ। यो चाहिँ भनाइ छ नि हाम्रो, हो तीजका व्रत बस्नुपर्ने रे, केका बस्नुपर्ने रे, उसका बस्नुपर्ने रे पत्नीका लागि भनेर। तर भीष्म पञ्चको व्रत चाहिँ खासमा पुरुषहरूका लागि हो। तर यदि इच्छा छ भने पति आज्ञाले, पतिको आज्ञा लिएर व्रत स्त्रीले पनि बस्दा हुन्छ, अन्यथा यो व्रतको विधान पुरुषहरूका लागि हो। र सुख प्राप्ति आदि हेतु पतिको आज्ञाले स्त्रीले बस्न मिल्छ भने विधवा नारीले पुत्र पौत्र छोरा नाति आदिको समृद्धि र मोक्षार्थ यो व्रत गर्न सक्छन्। यसमा कार्तिक महिनाभर 5 दिन व्रत 5 दिनको मात्र हो, तर नियम चाहिँ कार्तिक महिनाभरिका लागि छ। 1 महिनासम्म नित्य प्रातः स्नान र प्रत्येक दिन दान। यदि प्रत्येक दिन योग्य सत्पात्र दानका लागि भेटिँदैन भने महिनाभरको जो दान जम्मा गरेर नजिकैको देवालयमा भगवान विष्णुको पूजन यजन हुने स्थानमा लगेर दान दिने, र प्रत्येक दिन गाईलाई भोजन गराउने, गौ भोजन। अनि नदी झरना यस्ता पवित्र जलाशयमा शरीरमा गोमय अर्थात् गौद गोबर आदि लगाएर कार्तिक महिनाभरि स्नान गर्ने। जौ तिल आदिबाट देवता ऋषि पितृ आदिलाई तर्पण गर्ने। भगवान विष्णुलाई मधु दूध घिउ अनि चन्दन आदिले भक्तिपूर्वक भगवानलाई स्नान गराउने। कपूर पंचगव्य केशर चन्दन सुगन्धित पदार्थद्वारा भगवान विष्णुलाई उपलेपन अर्थात् उहाँको सारा शरीरमा लेपन गर्ने। र
कार्तिकको अन्तिम एकादशीका दिनबाट पूर्णिमाका दिनसम्म अनवरत दीप प्रज्वलन गर्ने र भगवानलाई प्रसाद नैवेद्य निवेदित गरेर भगवान श्रीकृष्णको नाम उच्चारण गर्ने, नित्य निरन्तर हरिभजनमा मग्न रहने 5 दिनसम्म षड अक्षर मन्त्रले हवन गर्ने, विधिपूर्वक सायंकालीन सन्ध्या गर्ने, जमिनमा सुत्ने र सबै कार्य 5 दिनसम्म यी कार्यलाई निरन्तर जारी राख्ने। यस प्रकार पहिलो दिन भगवान विष्णुको चरण कमल पुष्पद्वारा पूजा गर्ने, दोस्रो दिन बेलपत्र आदिद्वारा भगवानको घोडाको पूजन गर्ने, तेस्रो दिन नाभि स्थलमा अनेक प्रकारका पहेँलो र सेतो फूलद्वारा पूजा गर्ने, चौथो दिन बेलपत्र आदिद्वारा भगवानको स्कन्द प्रदेश काँध आदिको पूजा गर्ने र पाँचौं दिन मालती आदि पुष्पद्वारा भगवानको शिर भागको पूजन गर्ने। यस प्रकार ऋषिकेशको पूजन गरेरै यो व्रत एकादशीका दिन आरम्भ गरेर पाँचौं दिन पूर्णिमाको दिन पूर्ण गर्ने। पाँचौं दिन स्नान गरेर केशवको विधिवत पूजा गरेर ब्राह्मणलाई भक्तिपूर्वक भोजन एवं दक्षिणा गरेर, सम्भव हुन्छ भने 108 वैष्णव ब्राह्मणहरूलाई, यदि सम्भव भएन भने कमसेकम 9 जनालाई भोजन गराउने र आफ्ना कुल पुरोहित एवं आफ्ना दीक्षा गुरु शिक्षा गुरु आदिलाई वस्त्र आभूषण आदि दान गरेर अनि रात्रिमा पहिला पञ्चगव्य पान गरेर पूर्णिमाको दिन राति चन्द्रोदय पश्चात चन्द्र उदय भइसके पछाडि पहिला पञ्चगव्य पान गरेर गौत गोबर अनि दूध दही घिउ मिसाएर पञ्चगव्य पान गरेर तत्पश्चात अन्न भोजनको रूपमा ग्रहण गर्ने। यस प्रकार भीष्म पञ्चक व्रत समापन गर्नुपर्छ। भीष्म पञ्चकको व्रत परम पवित्र एवं सम्पूर्ण पापलाई नाश गर्ने। यो भीष्म पञ्चक व्रतको वर्णन ती सरसैया बाणको सैयामा सुतेका महात्मा भीष्म स्वयंले गरेको तिमीले त सुनि नै हाल्यौ भनेर युधिष्ठिरलाई भगवान भन्दै हुनुहुन्छ। र जो व्यक्तिले भक्तिपूर्वक यो व्रत पालन गर्छ भगवान अच्युत सन्तुष्ट भएर वैष्णव स्थान प्राप्त हुन्छ भन्नुहुन्छ। यो लोकमा ब्रह्मा इन्द्र चन्द्र आदि स्थानहरू सहज प्राप्त हुन्छन्। यदि यो संसारमा केही अप्राप्य वस्तु छ भने त्यो वैष्णव स्थान हो। वैष्णवको पदवी प्राप्त गर्नु बडो कठिन छ। यो जगतमा प्राप्य अप्राप्य यदि केही छ भने वैष्णवको पदवी प्राप्त गर्नु अप्राप्य। यस प्रकार भीष्म पञ्चकको सम्बन्धमा चर्चा गर्दै अब मल्ल द्वादशी र भीम द्वादशी व्रतको विधान, श्रावण द्वादशी आदिको प्रसङ्ग सँगै विजय श्रवण द्वादशी व्रतमा वामन अवतारको कथाको प्रसङ्ग सुनाउनुहुन्छ। कस प्रकार विजय श्रावण द्वादशीमा भगवान वामन प्रकट भएर बलिको मर्दन गर्नुभयो र बलि स्वयंबाट भगवानले भिक्षाटन गरेर भिक्षा मागेर जसको कृपाको लागि सारा जगत जोसँग माग्छ त्यस्ता भगवान स्वयं बलि नाम गरेका महान भक्तको अगाडि हात पछार्दै जानुभयो माग्नका लागि। र यस सम्बन्धमा हामीले चर्चा सुन्यौँ। सधैँ माग्ने व्यक्तिको कद छोटो हुन्छ। भगवान जो त्रिविक्रम हुनुहुन्छ, त्रैलोकीलाई नै 2 पाउमा 2 पाइलामा नाप्न सक्नुहुन्छ, त्यस्ता भगवान पनि माग्नु पर्दा उहाँको कद घटेर वामन हुनुभयो भन्ने प्रसङ्ग आउँछ। माग्नु बडो कठिन कार्य छ। यस प्रकार भगवान वामन देवको चर्चा गर्दै अब सम्प्राप्ति द्वादशी एवं गोविन्द द्वादशी व्रत, अखण्ड द्वादशी, मनोरथ द्वादशी र तिल द्वादशी व्रतको विधानको सम्बन्धमा चर्चा गर्दै अनि शिरभद्र वैश्यको कथासँगै धरणी व्रत सम्बन्धमा चर्चा गरेर तत्पश्चात विकोद द्वादशी व्रत सम्बन्धमा चर्चा गर्नुहुन्छ र विभूति द्वादशी व्रत जसमा राजा पुष्पवाहनको प्रसङ्ग आउँछ। राजा पुष्पवाहनको प्रसङ्गसँगै मदन द्वादशी व्रतमा मरुदगण कस प्रकार उत्पन्न भयो भन्ने सम्बन्धमा व्याख्या गर्नुहुन्छ। पुंसवन व्रत पश्चात जो गर्भमा दितिको गर्भमा इन्द्र प्रवेश गरेर
त्यो आफ्नो वध गर्न भनेर जन्म नलागेको सन्तानलाई 7 टुक्रा पार्दा भगवानको इच्छा, भगवानको कृपाले 7 टुक्रा नै जीवित रहे। फेरि तिनलाई काट्दाखेरि 49 टुक्रा भएर इन्द्रका भाइका रूपमा सँगै जन्मे पश्चात दितिले ती सबै मरुदगणलाई इन्द्रसँगै जिम्मा लगाएर पठाएको प्रसङ्ग र अवादक व्रत एवं दौर्भाग्य नाशक व्रतको महात्म्य सम्बन्धमा चर्चा गर्दै